नेपाल अचानक सपना। एउटा सपना थियो मास्टर बन्ने। सानैदेखि देखेको सपना। स्कुले जीवनमा मास्टरका यातनाबाट आजित थिएँ म। त्यसैले विद्यार्थीलाई यातना नदिई पढाउने मास्टर बन्न चाहन्थे। तर काठमाडौँ खाल्डोमा लगभग 10 वर्ष रुमलिएपछि त्यो सपना अचम्मैसँग धुइयो अनि अचानक अर्को सपनाले आकार लिन थाल्यो। संसार पढ्ने सपना, विश्व पढ्ने विद्यार्थी बन्ने सपना, साइकले विद्यार्थी। मास्टर बनिहालेको भए घर स्कुल घरको दूरी नै मेरो संसार ठहरिन्थ्यो। मेरी आमाले देखेको संसार सैलुङभन्दा पनि साना, कालिन्चोक भन्दा पनि होचो। सानैदेखि म साह्रै मिठा मिठा सपना देख्ने गर्थेँ। पुलिसमा जागिर खाएँ भने आइजिपी बन्छु जस्तो लाग्थ्यो। कलेज पढ्दा ताका त मन्त्री बन्ने सपना पनि पाल्थेँ। तर उमेर, समय, वातावरण र ठाउँ अनुसार मान्छेका सपनाहरू परिवर्तन हुँदै जाँदा रहेछन्। त्यसरी नै काठमाडौँमा ममा साइकल सपना अङ्कुराएको थियो र त्यसलाई मैले साकार पनि पारी छाडेँ। एकाएक साइकलले विद्यार्थी बनेर घर छाडेको म संसारका धेरै भूभाग पढेर फर्किएँ। साँच्चै भन्ने हो भने संसार पैसाले घुमिने होइन रहेछ, इच्छा शक्ति चाहिँदो रहेछ। नत्र यो संसारका सारा अर्बपतिले विश्व भ्रमण गरिसक्ने थिए। आमाले दिएको 100 रुपियाँ गोजीमा हालेर दृढ आत्मबलका साथ संसार चहारेर निस्किएको मैले 4015 दिन आफ्नो माटो बाहिर बिताएँ। मेरो साइकलले 2,21,000 किलोमिटर दूरी नाप्यो। 11 वर्षपछि घर फर्केर आमालाई त्यो 100 रुपियाँ फिर्ता दिएँ। संसारका सबै देशका झण्डाहरूले सर्वोच्च शिखर सगरमाथाको शिर रङ्गाइदिए। संसार घुम्न एउटा जीवन पर्याप्त छँदै छैन। मैले पनि संसारको पुरै भाग घुम्न सकेको छैन। संसारका धेरै भूभाग पुगेको मात्र हुँ। भूमध्य रेखालाई आधार मान्दा मैले छिचोलेको दूरीले पृथ्वीलाई 5.5 फन्को लगाउन पुग्छ। यसरी मैले संसारलाई 5.5 फन्को लगाएँ र यस क्रममा मैले सबैतिर उज्यालो मात्रै भोग्न पाइन। मेरो विगतमा उत्तर अमेरिकाको रक्की माउन्टेन वरिपरि 0 डिग्रीमा नग्नै ठिहिर्याउने गरी दौडिएका क्षणहरू छन्। सहारा मरुभूमिमा पसिना निस्कँदै बाफ हुने 50 डिग्री तापक्रममा कुदेका पलहरू छन्। जङ्गलमा खान नपाएर सुन्तलाका बोक्राले पेट भरेका छाकहरू छन्। शहरमा पिज्जा र बर्गर नरुचेका अतीतहरू छन्। फुटपाथमा मस्त निदाएका रातहरू छन् अनि कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलगेका अनिदा रातहरू पनि छन्। मैले संसारका मानव निर्मित सबै आश्चर्यलाई प्रत्यक्ष स्पर्श गर्न पाएँ। संसारका धेरै भूभागको पानी पिउन पाएँ। धेरै भूभागको पानीले नुहाउन पाएँ। संसारका धेरै भूभागको माटोको सुगन्ध अनुभव गर्न पाएँ। त्यसैले मेरो साइकल र म संसारका थोरै भाग्यमानीहरूमा पर्छौँ। यो एउटा स्वतन्त्रता र लक्ष्यको कथा हो। यो एउटा इच्छा शक्ति र त्यागको कथा हो। यो एउटा सपना र सफलताको कथा हो। धन्यवाद हरेक दिन भेटिएका असल मान्छेहरूलाई। धन्यवाद आफ्नो माटोभन्दा पर पुगेका नेपाली रगतका सन्तानहरूलाई। धन्यवाद अचानक मैले देखेको सपनामा अचानक विपाना बनेर आउने संसारका सबै मनहरूलाई। आमाको स्वीकृति। बाटो हराइँदैन, कसरी गाउँ फर्किन्छस्? यसै भनिन् आमाले जब मैले साइकलबाट विश्व भ्रमण गर्ने योजना सुनाएँ। दोलखाको दुर्गम गाउँमा जन्मे हुर्केकी मेरी आमालाई आँगनको डेलमा निस्कँदा देखिने सैलुङको डाँडो नै सिङ्गो संसार लाग्थ्यो। उनी सोच्थिन् सायद संसार सैलुङ जस्तै छ, उति सानो पनि होइन, उति ठुलो पनि होइन, अलि अग्लो पहाड भए कालिन्चोक जस्तै, त्योभन्दा अग्लो भए गौरीशङ्कर हिमाल जस्तै। आमा, संसार गोलाकार छ, जहाँबाट यात्रा सुरु गर्यो पछि त्यहीँ आइपुगिन्छ। मैले यसो भन्दा उनले केही बुझेनन्। आँगनको डिलमा रहेको सुन्तलाको बोटतिर देखाउँदै भने सुन्तलाको गेडा जस्तै गोलो छ संसार। आमाले पत्याइनन्। फेरि भने भाइको भकुण्डो जस्तै छ। कुनै प्रतिक्रिया आएन। उनलाई आँगनको अलि अग्लो डेलतिर लगेर चारैतिरको क्षितिज देखाएँ। वरिपरि जता हेरे पनि गोलाकार। त्यसपछि उनी मुसुक्क हाँसिन्। हरेक साँझ खाना खाने बेलामा आमासँग स्वीकृति माग्थे म साइकल यात्राका निम्ति। झन्डै 1 वर्ष लाग्यो उनलाई मनाउन। उनको इच्छा थियो उच्च शिक्षा सकेर छोराले राम्रो जागिर खाओस् र घर परिवारलाई टेवा दियोस्। यो हरेक नेपाली आमाको चाहना पनि हो। तर मलाई जागिरप्रति पटक्कै रुचि थिएन। मलाई संसार घुम्ने प्यासन नामक किराले टोकेको थियो। म संसारलाई पढ्न चाहन्थेँ, आज्ञाकारी विद्यार्थीले जस्तै। भलै म पढाइमा त्यति राम्रो विद्यार्थी थिएन।
आफ्नो आर्थिक हैसियतले भारत र चीनका केही भाग घुम्न पनि नपुग्ने मलाई थाहा थियो, तर मेरो इच्छा शक्तिका अगाडि गरिबी पराजित भइरहेको थियो, लागिरहेको थियो। इच्छा शक्तिले मलाई संसारको हरेक गोरेटोमा डोराइरहनेछ, म दौडिरहनेछु। संसारमा सब थोक छ, मात्र एक थोक छैन। आमाको तुलनामा आउने कुनै वस्तु छैन। आमाका आँसुको मूल्य त झन् अमूल्य छ। एक जुनीमा सबै तिर्न सकिन्छ, तर आमाको दुधको भारा र जन्मको ऋण जति गरे पनि तिर्न सकिन्न। आमाको आँसुले छेक्यो भने संसारको कुनै बाटो खुल्दैन। मेरो अति महत्वाकांक्षी विचारले आमामा शङ्का उब्जाएको थियो। मेरो योजना असम्भव जस्तै लाग्थ्यो उनलाई, तर मेरो सङ्कल्प यति दृढ थियो। योजनामा म सफल भएको सम्झन्थेँ। संसारमा दुर्लभ चिज नै दुर्लभ छ। मेरो साहस पनि दुर्लभै थियो। दूर दूर क्षितिजमा पुग्छु र सकुशल फर्कन्छु भन्ने साहस। तैँले जितिस, फुकुवा भइस, जता मन लाग्छ दौडी। मेरो इच्छा शक्तिका अगाडि आमाको केही जोर चलेन। आमाको स्वीकृति मेरो घाँटीमा बाँधेको दाम्लो फुकाइदिए जत्तिकै थियो। म फेरि नफुकिने गरी मनमनै बाँधिएँ। अब दौडिन्छु अब जस्तै अदृश्य भई पृथ्वीको गोलार्ध नाप्न। छ्याङको छानो। हा हा हा, हाम्रो अट्टासले भट्टीभित्रको अर्को कोलाहललाई थिचिदियो। सबैले हाम्रो टेबलतिर मुन्टो बटारे। भट्टीको हाँसो अनौठो लाग्छ मलाई। भट्टी रक्सीको गन्धले नै चर्को चर्को बोल्छ। टेबल ठटाउँछ, कठालो समात्छ, माचिस बाल्छ, त्यस्तै बोल्छ अनि वासस्थान फर्किनेहरूलाई देखेर हाँस्छ। इँटा थप्ने हाम्रो समूहको भट्टी भाषा। हामीले छ्याङ खाएपछि भट्टी साहुले घरको तला थप्छ, नयाँ टायल र बलियो सिमेन्टले छानो बनाउँछ। त्यसैले हामी छ्याङ खानुलाई इँटा थप्ने भन्थ्यौँ। कलेज पढ्न काठमाडौँ खाल्डोमा पसेपछि इँटा थप्ने लत बस्यो। सिकेको त गाउँमै थिएँ। घाँटीमा मादल झुन्ड्याएर जात्रा पूजाआजातिर जाँदा दाईहरूले गिलासको पेटमा बचेको एक घुडको मिठो सल्लाह खा भन्दै दिन्थे। आफूलाई पञ्चामृत नै लाग्थ्यो त्यो। एक घुडकोले नै रनन्न बनाउँथ्यो। हरिराम र गणेश मान्छे भकुर न माहिर, उनीहरूको आदेश नमाने आफ्नै आङ सोझिने। छ्याङको झोकमा रिस उठेकालाई पछाडिबाट भ्वाक्क दियो अनि कानलै कानला टाप। काठमाडौँको त्यो जीवनमा छ्याङ मेरा लागि नसामा परिणत हुँदै गयो। पैसा नहुँदा साथीलाई अङ्गालो मार्यो, फकायो। मोहन, सुरेन्द्र, राज, सुरज सहितको मेरो ग्याङ थियो। तलतल लागेपछि ज्याकेट बेचेर पनि हामीले इँटा थप्यौँ। सिनेमा नगएर इँटा थप्यौँ। सिनेमा नगएर इँटा थप्न पाउँदा झनै आनन्द लाग्थ्यो। हामीलाई कहिले छ्याङले लुट्थ्यो, कहिले हामी छ्याङलाई लुट्थ्यौँ। एउटा भरिया पनि यसरी नै आनन्द लुट्थ्यो। एउटा व्यापारीले दिनभरका नोट गनिसकेपछि बेलुकी सायद यसरी नै इँटा थप्थ्यो, तर उद्देश्य फरक थिए। भरिया थकाइ मेट्न इँटा थप्थ्यो भने व्यापारी खुसी उत्सव मनाउन हामी तलतल मेटाउने बहानामा इँटा थप्थ्यौँ। कलेजका अक्षर किराहरूले हामीलाई बेवकुफ ठान्थे, तर बेवकुफ तिनीहरू नै थिए जसले जीवनमा रक्सी खाएन। उसले पनि त जीवनमा एउटा चिज गुमायो नि। पुष्करेलाई बल्ल छ्याङ लागेछ। अट्टहास अलि शान्त भएपछि साइकलबाट विश्व भ्रमण गर्ने मेरो घोषणालाई उडाउँदै एउटाले भन्यो। फेरि अर्को बोलिहाल्यो, बहुलाएछ यो। उसका कुराले सिङ्गो भट्टीलाई केही सेकेन्ड मौन बनायो। हाम्रो टेबलको आँसो रोकिएपछि अरू टेबलमा फेरि गिलासहरू ठोकिए। म मात्दा मात्दै आफ्नो जीवनलाई सबैको जीवनको गीता बनाउने अठोट गर्दै रहेँ। म आफ्नो जीवनलाई विश्व साइकल यात्राको त्रिपिटक बनाउन चाहन्थेँ, बाइबल र कुरान बनाउन चाहन्थेँ। छ्याङले नमात्ने मेरो ग्याङका साथीहरू त्यही माइती घरको भट्टीमा इँटा थपिरहेका थिए। म निक्लिएँ। जिउँदो शहीद। ड्याङ ड्याङ ड्याङ। आकाशमा एक्कासी बथानका बथान परेवाहरू, चराहरू देखिए। नागार्जुन, रानीवन, शिवपुरीसम्मका चराचुरुङ्गीहरूको एकान्तवास भङ्ग भएको थियो। 2046 चैत 24मा लाखौं मानिसको जुलुस नारायणहिटी दरबार तोड्न अघि बढेको थियो। जुलुस अन्नपूर्ण होटलसम्म पनि नपुग्दै गोली चल्न थालिहाल्यो। हामीले दिएको टेकोमा उभिएर महेन्द्रको शालिगको राजदण्ड झिकिरहेको मान्छे चरा जस्तै उडेर भुइँमा बजारियो। पानी भन्न पाएन। आन्दोलनकारीको भागाभाग भयो। म विश्वज्योति सिनेमा हलतिर दौडिएँ। विश्वज्योति नपुग्दै एउटा गल्लीको पुरानो राणाकालीन गेटभित्र म छिरेँ। कुनै घरको पटाङ्गिनीमा थिएँ सायद। दाहिने हात दुखे जस्तो भयो। यसो उचालेर हेरेँ। साइली र कान्छी औँलाको बीचमा चिरिएको रहेछ। सर्ट र प्यान्ट रगतले भिजेका थिए। महेन्द्रको शालिग मुनि भएकै बेला मलाई पनि दाहिने हातमा गोली लागेको रहेछ। आन्दोलन फागुन 7 गतेदेखि सुरु भएको थियो र त्यही दिनदेखि निहत्था नेपाली मार्ने क्रम चलेको थियो।
म पनि विद्यार्थीका तर्फबाट क्रान्तिमा होमिएको थिएँ। चैत 24 गतेसम्म आइपुग्दा कैयौं आन्दोलनकारीको मृत्यु भइसकेको थियो। तिनमा 2 जना त मेरै चिन्जानका थिए। तर म डराएको थिएन। आन्दोलन, गोली र मृत्युलाई नजिकबाट नियालिरहेको थिएँ। ला, मलाई पनि गोली लाग्यो भनेर म त्यही ढोकानेर ढलेछु। बिउजँदा म वीर अस्पतालको बेडमा थिएँ। कसले कसरी अस्पताल पुर्यायो, घिसार्यो वा बोक्यो मलाई थाहा भएन। चैत 24 गते अपराह्न 3 बजे गोली चलेको थियो। 4 बजे कर्फ्यू लाग्यो। धेरै घाइतेसँगै म पनि अस्पतालमै थुनिएँ। कर्फ्यू 25 गते पनि जारी रह्यो। 26 गते बिहान 7 देखि 8 बजेसम्म 1 घण्टा खुल्यो। 2 दिनदेखि मुखमा पानी बाहेक केही परेको थिएन। कर्फ्यू खोल्न साथ म बेडबाट उठेर हिँडेँ। कति बेला कोठा पुगेर खाना खाउँ भएको थियो। कोठा पुग्ने बित्तिकै फेरि कर्फ्यू लाग्यो। कोठाका खानेकुरा देखेर मन झनै अमन भयो। त्यही रात राजा वीरेन्द्रले सबै दलका नेताहरूलाई बोलाएर एकदलीय पञ्चायती व्यवस्था अन्त्यको घोषणा गरे। प्रजातन्त्रको पुनः उदय हुनासाथ मानव अधिकार कर्मी र पत्रकारहरूले अस्पताल पुगेर मृतक र घाइतेहरूको नामावली सङ्कलन गरेछन्। वीर अस्पतालमा मेरो खोजी भएछ। मलाई भर्ना गरेपछि मेरो बेड छेउ घाइते चार्ट राखिएको थियो। मलाई बेडमा नदेखेपछि डाक्टरले मेरो मृत्यु भइसकेको जानकारी पत्रकार र मानव अधिकार कर्मीलाई दिएछन्। मृतक सूचीमा मेरो नाम छेउ हस्ताक्षर ठोकेछन्। चैत 27 गतेको गोरखापत्रमा पञ्चायतको अन्त्यका निम्ति शहादत प्राप्त गर्ने क्रममा अस्पतालमा शहीद हुनेहरूको सूचीमा मेरो नाम, थर, वतन पनि छापिएछ। पुष्कर शाह, मकैबारी, दोलखा। पञ्चायतको अन्त्येष्टिमा देशभरि विजय जुलुस निस्कियो। चरीकोटमा पनि निस्किएछ। कोण सभा भएछ र पञ्चायतको अन्त्येष्टिको लागि रगत बगाउने वीर गोर्खाली शहीद पुष्कर शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारणा गरिएछ। भोको पेटको सङ्कल्प। फेरि अर्को सुदूर युद्ध छेडियो। यो सुन्दर भूमिमा फेरि अर्को युद्ध जन्मियो। त्यसलाई जति राजनीतिक युद्ध भने पनि त्यो नुन खान नपाउने रोल्पा र सुन खाने काठमाडौँ बीचको युद्ध थियो। माओवादी जनयुद्ध। भोको पेटलाई एक छाक खान दियौँ भने त्यसलाई हलो बोकाउन पनि सकिन्छ र बन्दुक बोकाउन पनि। मेरो जीवनका 2टा दुर्लभ घटना हुन्। बाल्यकालमा बुबाको मृत्यु हुनु र युवावस्थामा गोली लागेर घाइते भई मृतक घोषणा हुनु। यी 2 सन्दर्भले मेरो चेतनामा घन ठोक्ने काम गरिरहे। पञ्चायतको अन्त्य भएको निकै वर्ष बित्दा पनि देशले मेरो चेतनाले देखे जस्तो परिवर्तन गर्न सकेन। एउटा शिक्षित नागरिकका हैसियतले ममा त्यति बेलैदेखि थोरै भए पनि देशको राजनीतिप्रति चासो उत्पन्न हुने गर्थ्यो। राजनीतिले उचालेको देश हाँक्ने नेता होइन, देश निर्माण गर्ने मजदुरका रूपमा आफूलाई उभ्याउन चाहन्थे। 46 सालको आन्दोलनमा मेरो सहभागिताको कारण पनि यही थियो। 46 सालको परिवर्तनपछि जनआन्दोलनका घाइते र शहीदका नाममा बाँडिएको राहत कोषबाट मैले 1 रुपियाँ पनि लिएन। सत्यको कसीमा आफूलाई राखेर भन्नुपर्दा म व्यवस्था परिवर्तनका लागि क्रान्तिमा होमिएको योद्धा मात्र थिएँ। दुर्भाग्य परिवर्तनको 1 दशक हुन लाग्दा पनि शहीदको सपनामा कुनै रङ्ग देखिएन। त्यसैको जगमा देश अर्को युद्ध यात्रामा लाग्यो। 1 छाक भात खान नपाउनेहरूको लागि भनिएको युद्धबाट म निरपेक्ष बस्न सक्ने सम्भावना थोरै मात्र थियो। तर मलाई लाग्यो यो युद्धमा मिसिएँ भने म कसैको क्रान्तिकारी सिपाही मात्र हुनेछु, कुनै नेताको कार्यकर्ता हुनेछु, पार्टीको झण्डा वाहक मात्र हुनेछु। म नेपाल आमाको सच्चा सन्तान हुँ। म कसैको दास बन्नुहुन्न। अब देशमा परिवर्तन बन्दुकले होइन शान्तिले ल्याउनुपर्छ। म शान्तिको दूत बन्न चाहन्छु। अब म अहिंसा र शान्तिको आवाज घन्काउँदै थालिने युद्ध गर्न चाहन्छु, जसले संसारका अर्बौं मान्छेहरूमा पानीको एउटा थोपा बराबर भए पनि प्रेरणा भर्न सकोस्। म साइकलमा चढी विश्व हेर्न चाहन्छु। पुष्करे बौलायो। दिमागै खुस्के जस्तो छ। हुन पनि सक्छ। मेरो योजना थाहा पाउने धेरै जसोका मुखबाट यस्तै शब्दावली निस्कन थाले। कसैले भने अब केही नपाएर साइकलमा संसार घुम्ने रे। कस्ताले सकेका छैनन्, यसले घुमेर देखाइदिने भयो। मेरो साइकल सोच समाजमा व्यङ्ग्यात्मक खुराक बन्यो। पढाइ सक्यो, जागिर पाएन, आन्दोलनमा पुलिसको धुलाई खायो, अझ गोली लाग्यो, अनि दिमाग किन नखुसखुस त बिचरोको। फुर्ती गरेछ दिल्लीसम्म पुगिदिए पनि हुन्थ्यो, बिचरोको इज्जत त बस्थ्यो। यस्तै अपहेलानाले मेरो अठोट झन दरो बनाउँदै थियो। साइकल फनको। देशले नेपाल भ्रमण वर्ष 1998 मनाइरहेको थियो। त्यसको बजेट करोडौं भएको रेडियोबाट सुनेको थिएँ। विडम्बना, मसँग साइकल किन्ने पैसा थिएन।
साइकलबाट बेसो यात्रा गर्ने मेरो घोषणा तुहिन लागेको थियो। चन्दा माग्न जाँदा बेरोजगार ठग काम नपाएर बाँच्ने नयाँ उपाय निकालेछ भन्लान् भन्ने डर। राष्ट्रिय युवा कोषबाट द्वारिकामान सिंहले निकालिदिएको अलिकति पैसा, न्युरोडका रमेश दाई, दोलखाको भीमेश्वर नगरपालिका र जिल्ला विकास समितिले दिएको केही पैसाले साइकल किन्न पुग्दैनथ्यो। भ्रमण वर्षका सबैभन्दा ठूला हाकिम शङ्कर प्रसाद कोइराला कहाँ धेरै पटक धाएँ। उनले साइकल चढ्दा लगाउने भ्रमण वर्षको टी सर्ट र साइकलमा हल्लाउन हुन्छ भन्दै भ्रमण वर्षकै झण्डा दिए। दिनभरि काठमाडौँ नापेर कोठामा फर्कन्थे अनि उतानो परेर सोच्थे के मेरो कामलाई नकारात्मक रूपमा लिएर आलोचना गर्नेहरूले भने जस्तै म पागल भएकै हुँ त। म संसार साइकलबाट चहार्न चाहन्थे, तर मलाई साइकल नहुनुको पीडाले चिमोटिरहेको थियो। संसारमा सकारात्मक र नकारात्मक दुवै कुराको द्वन्द्व चलिरहन्छ। सबै मान्छे एउटै विचारमा सहमत हुँदैनन्, एउटै विचारका हुँदैनन्। मेरो योजनालाई सकारात्मक लिने मान्छे पनि रहेछन्। कान्तिपुर दैनिकका पत्रकार अनन्त वाग्लेले मैले विश्व साइकल यात्रा गर्ने समाचार छापे। साइकलको खोजी जारी थियो। म थाकेको थिइनँ। अकस्मात एउटा भेटघाटको निम्तो पाएँ। त्यही बेला पाएँ सबैभन्दा महत्त्वपूर्ण उपहार, मैले साइकल पाएँ। धन्य नायिका शर्मिला मल्ल। हरियो नोट। झट्ट हेर्दा हरियो रङको चुरोट जस्तै थियो त्यो, खिरिलो गरी बेरेको। ला, यही हो तलाई बाटो खर्च। आमाले थैलीबाट निकालेर 100 को नोट दिइन्। समाएँ र एकछिन अल्मलिएँ, एकछिन गम खाएँ। सोचेँ कहाँ पुग्छु होला म यो पैसाले। जेनतेन 2 दिन चल्न सक्थ्यो त्यही पैसाले। जसरी चल्छ त्यसरी नै चलाउनु पर्ने थियो जिन्दगी। विश्व यात्रा पूरा गरी छाड्ने मेरो अठोटको साक्षी बनिसकेको थियो आमाको 100 रुपियाँ। तैँले जीवनलाई जुन बाटोमा डोर्याउँदैछस् त्यो पक्कै पनि सजिलो छैन। यो दुर्लभ साहस हो। कहीँ कतै ठेस नलागोस् मेरो आशीर्वाद छ। तँ एउटा सिपाहीको छोरो होस्, मलाई विश्वास छ तैँले तेरो यात्रालाई यही गाउँको माटोमा सकुशल फर्काउनेछस्। आमाले आशीर्वाद दिइन्। मैले सुरुमा अनुमति मागेका बेलामा भन्दा निकै परिवर्तन आइसकेको थियो उनको सोचमा। मैले पनि आमाको काखको माया, घर परिवार, मेरो शिक्षा सबैलाई आफ्नो महत्त्वको सूचीबाट निकालिसकेको थिएँ। यतिसम्म कि भविष्यमा कहीँ कतै आफ्ना शैक्षिक प्रमाणपत्रहरू प्रस्तुत गर्दिन भनेर जलाइ नै दिइसकेको थिएँ। परिवारमा 2 छाक खानालाई समस्या थिएन। माटोलाई माया गर्न सके केहीको समस्या हुन्नथ्यो। भर्खर साइकल चलाउन जानेको भाइ र मैले अंशबन्डा गर्यौं। भाइलाई आमा, मलाई नेपाल आमा। सेलिब्रेटी साइकल। साउनको दिन। आकाशको रङ पुरै सेतै छ। बादलको घना कब्जा छ। आकाशबाट घाम हराएको छैन भन्ने प्रमाण बादलको चिराबाट देखिने घामले कति कति बेला दिइरहेको छ। चरिकोट बजार आधा घाम र आधा बादल जस्तै छ। बजारको सात दोबाटोमा हजारौं मान्छेको भिड लागेको छ। भिड माझ मेरो साइकल उभिएको छ। दोलखा भीमसेनको दर्शन गरेर आउँदा भिडभित्रको मेरो साइकल सामु म आफै पुग्न सकिन। मेरो साइकललाई मान्छेहरूले अचानक बजारको चोकमा निस्किएको सिनेमाको वास्तविक नायकलाई चाहिँ हेरेका छन्। छुन मन लागे जस्तो गरी त्यतापट्टि हात तन्काउँदै फेरि तान्दै गरिरहेका छन्। साँच्चीकै सिनेमाको नायक भएको भए सेलिब्रेटी बनेको मेरो साइकलले ती मान्छेहरूको हात, ओठ, गाला र छातीतिर कति अटोग्राफ दिँदो हो। दौरा सुरुवाल ज्वारी कोटमाथि भातगाउँले टोपीमा सजिएको म कुनै गाउँ विकास समितिको अध्यक्ष भन्दा कम देखिएको छैन। भिड हटाएर कसैले मलाई साइकल छेउ पुर्याइदियो। जिल्लाका सबै कार्यालयका प्रमुखहरू पनि उपस्थित थिए। पञ्चे बाजा घन्किरहेको थियो। नगर प्रमुख चोक बहादुर दाहालले टीका लगाएर यात्रा शुभारम्भ गरिदिए। अघि अघि पञ्चे बाजा अनि पछि पछि लागेको भिडभित्र म लाग्थ्यो यो कुनै साइकल यात्रा नभएर कुनै जन्तीको हुल हो। बेहुला घोडा नचढेर साइकलमा चढेको छ। सदरमुकाम चरिकोटबाट मेरो गाउँ मकैबारी पुगुन्जेल थुप्रै ठाउँमा स्वागतका घडा राखिएका थिए। गाउँमा त भाइहरूले विदाईद्वार पनि बनाएछन्। तिमी फर्किँदासम्म त हामी मरिसक्छौँ होला, गाउँका आफन्तहरूले आफ्नो उमेरको अन्दाज गरेर रोदन मिश्रित आवाजमा भनिरहेका थिए। कतिजना त गुक्क गुक्क गरिरहेका पनि थिए। मैले सम्झाएँ संसारको कथा सुन्नलाई तपाईँहरूले मलाई पर्खिरहनुपर्छ। बिछोडको पीडाले भावुक बनाइरहेको थियो सबैलाई। गाविस अध्यक्ष कर्णबहादुर शाहले आँसु चुहाउँदै विदाईको माला पहिराइदिए। गलाभरि माला पहिराइदिएको म निर्वाचन जितेको ठुलै नेता जस्तै बनिरहेको थिएँ। मलाई विदा गर्न बालकदेखि वृद्धसम्म गाउँको सिमाना चरेङ खोलासम्म आए। रुन नजाने जसरी सबै मलाई एक तमासले हेरिरहेका थिए।
अब भेट होला नहोला भन्ने सुर्ता थियो सबैमा। म पनि चुपचाप उनीहरूलाई सम्झाइरहेको थिएँ, म कुनै युद्ध मैदानमा जान लागेको होइन जहाँ मेरो मृत्यु निश्चित छ। म शान्ति यात्रा सुरु गर्दैछु। जरुर एक दिन गाउँ फर्किन्छु जहाँ मेरो माटो छ, मेरो सास, आश र विश्वास छ। उकाली ओरालीहरू छन्, वनपाखाका लालीगुराँस र लालुपाते छन्, डाँफेको बेग छ, दौतरीहरू छन्, बुद्ध भूमिको शिर सगरमाथा छ। त्यसको काखमा मेरो गाउँ छ, गाउँमा मेरो घर छ, मेरी आमा छिन्। मैले आमाको आशीर्वाद पूरा गर्नु छ। गाउँ फर्किएर आमालाई भन्नु छ, मैले तिम्रो आशीर्वाद सिरोपर गरेँ, मैले संसार जितेँ, मसँगै जोडिएको तिम्रो सपना पूरा गरेँ। चरेङ कटेपछि बाटो उकालो लाग्यो। विदाईमा हल्लिरहेका हातहरू खाकिनेको उत्तिस गाडीले छेकिए। यात्राको पहिलो पाइला नै कस्तो उकालो। खरीढुङ्गासम्मै ठस ठस कन्दै चढे। मुडेको ओह्रालो 4 किलोमिटर तल झरेपछि तमाखु बारीमा विवाह गरेर गएका मेरा माइली दिदी र साइली बहिनीले रुँदै बिदाईका हातहरू हल्लाए। पानी झमझम पर्न थाल्यो। साइकल कतै रोकिएन। खाडीचौर पुगुन्जेल साइकलको आधा ब्रेक खिसकेको थियो। कृष्ण राउतले दिएको क्यामेरा एक क्लिक नलगाई म जस्तै रुझेको थियो। यहाँ रुने आँखाहरू नभए पनि सोझाएँ साइकलका पाङ्राहरू काठमाडौँतिर। अमर आँट। काठमाडौँमा फेरि अरू 3 महिना अल्मलिएँ म। केही राजनीतिक आश्वासन, अलिकति लोभी मन। सरकारले मनाइरहेको भ्रमण वर्ष सकिन 1 महिना मात्र बाँकी थियो। मैले कुनै पार्टीको झण्डा बोकेको थिइनँ। देशको झण्डा बोक्नेले कसरी सहयोग र दान पाउनु? म जस्ता साइकल यात्रीलाई सहयोग दिन थाले भोलि हजारौंको लाइन लाग्ला। बाठो सरकार दूरदर्शी पनि। जो जससँग सम्बन्धित छ भन्ने पत्र तयार पार्न मैले उल्टै परराष्ट्र मन्त्रालयमा चिया खाने पैसा दिनु पर्यो। देशले पो भ्रमण वर्ष मनायो। यो देश रहन्जेल भ्रमण वर्षहरू मनाइरहनेछ। मैले त भ्रमण जीवन पो बनाउनु थियो। रित्तो गोजीभित्र आफ्नै विश्वास भरेर म फेरि जोरमुराएँ। चिन्न सके संसार आफ्नै हो, चिन्न नसके आफ्नै आँगन पनि परदेश बन्छ। पैसाले संसार घुम्ने हो र? म भित्रको साहसले पैसा र धेरै मान्छेको मानसिकतालाई तुच्छ देख्यो। पैसा विलासिता हो, यो अल्छीको सूचक पनि। अल्छी मान्छेले घरको आँगन पनि छाड्न सक्दैन। अल्छी हुनु भनेको मरितुल्य हुनु हो। संसार मेरै घर हो, जहाँबाट हिँड्यो त्यहीँ आइपुगिन्छ। मैले आफूभित्रको आत्मबललाई एक ढिक्का पारेँ। यात्रामा म एक्लै भए पनि आमाको आशीर्वाद त सधैँ भइरहनेछ। झण्डा बोकेका पाङ्राहरू। सगरमाथा आरोहणमा अर्को कीर्तिमान बनाएका काजी शेर्पाले सर्वोच्च शिखरमा पुर्याएको राष्ट्रिय झण्डा मेरो शिरमा उडाइयो। प्रतिनिधि सभाका तत्कालीन सभामुख दमनाथ ढुङ्गानाले त्यो कर्म गरेका थिए। राजनीतिज्ञ वाङछे शेर्पा, सुन्दर प्रकाश खड्का, कूटनीतिज्ञ विष्णुहरि नेपाल, कलाकारहरू शर्मिला मल्ल र कृष्ण मल्ल, विश्व साइकल यात्री प्रतिष्ठानका साथीहरू भक्त ठकुरी, घनश्याम, सुरज, हरिबोल, भीम, कृष्ण, पुरुषोत्तम, उत्तम, कल्याण, युवाकर, गणेश, केदार, कमल, दिवाकर, भद्री लगायतको भिड थियो। विक्रम सम्वत 1996 का 4 शहीदको गेट छेउ भेला भएका थियौं। सबै सर्वसाधारणको पनि उस्तै भिड। शहीद गेटलाई मेरो यात्राको प्रारम्भ बिन्दु किन रोजियो मलाई थाहा छैन। देशको मुक्तिका लागि क्रान्तिमा होमिन लागेको थिएन म। न मलाई ती 4 शहीदको प्रेरणा थियो विश्व साइकल यात्रामा। गाउँबाट आमा पनि आएकी थिइन्। उनी मलाई अन्तिम विदाई गर्न बसबाट मेरो पछि महाकाली सिमानासम्म जाने भएकी थिइन्। नेपाली झण्डा फहराउँदै मेरो साइकल गुड्यो। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा। जाडो हुँदा म झण्डाको तातो सूर्यको रापमा सेकिनेछु। गर्मीले पोले फेरि मेरो झण्डाको चन्द्रमाको छहारीमा सुस्ताउनेछु। निलो किनाराले सधैँ मलाई जीवनको गहिराई बोध गराइरहनेछ। मलाई धेरैले टल्ल परेर हेरिरहे। केही भाइहरू मसँगै हिँडौला जसरी साइकलको पछि दौडिए। सयौं साथीहरू साइकलमा र केही गाडीमा थानकोट र नागढुङ्गासम्म आए। अब कसैको आँसु या अनुरोधले मेरो यात्रा रोकिनेवाला थिएन। कसैको मुस्कानले पनि यात्रामा बाधा पुग्दैन थियो। आँसु र मुस्कान त म आफैभित्र सञ्चित थियो। समय अनुरूप प्रयोग गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ। प्रयोग गरिन भने तिनको के अर्थ र? नागढुङ्गाबाट जब मेरो साइकल ओह्रालो लाग्यो, आँसु, मुस्कान र विदाईका हातहरू बिस्तारै ओझेल पर्दै गए। अब जीवनको एउटा अन्तरालसम्म एक्लै हुनेछु। सडकको देब्रे किनारबाट दौडिरहने मेरो साइकल मेरो साथी बन्नेछ। हामी सधैँ साथ रहनेछौँ। मेरो जीवनका निमेष, पल, क्षण, सेकेन्ड, मिनेट, घण्टा, दिन, हप्ता, महिना र वर्षहरूलाई यही साइकलले सार्थक पार्नेछ। छेउैमा त्रिशुली नदी एक तमास बगिरहेछ। उसको एकनासको बगाई हेर्छु।
यस्तै रहेछ जिन्दगी, बग्दै बटारिँदै कहाँ कता पुग्नुपर्ने। त्रिशुली बगेर सागरमा पुग्छ अनि बाफ बनेर पानी भई यही माटोमा फेरि फर्किन्छ। म साइकलका पाङ्ग्राले सागर छुवाएर र मरुभूमिलाई चुमेर यही माटोमा फर्किने अठोटमा छु। त्रिशुली एक्लै दौडिरहेछ, म पनि एक्लै दौडिरहेछु। जीवनको एउटा रूप एक्लै रहनु र हिँड्नु पनि रहेछ। जसरी म हिँडिरहेछु, केवल हिँडिरहेछु।